बुटोलको सुप्रिम सहकारीको विषयमा जुन नाम उल्लेख भएको छ भनेर अहिले आइराखेको छ, मुद्दा पनि दायर भएको छ भनेदेखि त्यसमा प्रधानमन्त्रीले बोले पनि नबोले पनि संसदीय समितिले खोजे पनि नखोजे पनि सो त त्यो त उहाँको यदि कमजोरी कुनै बदमासी रहेछ कुनै अपराध गरेको रहेछ भने त सजायको भागी त हुनुहुन्छ। र रवि लामी छानेको विषयमा धेरै कुरा आएको छ, अब विगतमा पनि आएकै हो, उहाँको दोहोरो नागरिकता उहाँको दोहोरो पासपोर्टले सरकारले एक खालको फौजदारी अभियोग लगाएकै हो, फौजदारी अभियोग कारणले उहाँको पद गएर उहाँ चाहिँ पदमुक्त पनि हुनुभएको सांसदबाट चितवनबाट जितेर आइसकेपछि। सुप्रिम सहकारी मार्फत रवि लामी छानेको नाममा 2 करोड आएको भन्ने कुरो केही दिन पहिला मात्रै नेपाल प्रहरी र सरकारी वकिलको कार्यालयले त्यो कुरा उल्लेख गरेको छ। संसदीय समिति अल इन अल हो भनेर पनि भन्न सकिँदैन, होइन पनि भन्न सकिँदैन। उहाँ जस्तो व्यक्तिमा नउठ्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। रवि लामी छानेको जुन ढङ्गले जुन स्पिडले आउनु भएको छ र जनताले जे खालको उहाँप्रति विश्वास गरेका छन् त्यो विश्वासको कुरालाई उहाँले त्यही ढङ्गले म्यानेज गर्न सक्नु पर्थ्यो। कुराहरू विगतमा पनि उहाँको विषयमा धेरै उठे तर एउटा चाहिँ टुङ्गोमा पुग्यो। यो सहकारी पनि अब टुङ्गोमा पुग्नुपर्छ, या त सिआइबीले हेर्ने हो अथवा प्रहरी प्रशासनले हेर्ने हो, या त अख्तियारले हेर्ने हो, या त सम्पत्ति शुद्धिकरणले हेर्ने हो। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको कार्यक्रम माउन्टेन सम्वादमा नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग सम्वाद गरेछौँ। आजको सम्वाद केन्द्रित रहनेछ केही समयदेखि निरन्तर रूपमा चाहिँ सञ्चार माध्यमले प्रश्न उठाउँदै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानी माथिको अनुसन्धानबाट प्रहरीको अनुसन्धानबाट के पुष्टि भएको छ भने सुप्रिम बचत सहकारीबाट उहाँको नाममा 2077 चैत्र 18 गते झन्नै 2 करोड रकम गएको देखिएको छ। तर उहाँकै बचाउमा केही समय अगाडि राज्य सुशासन व्यवस्था समितिमा चाहिँ आइजिपीले नै यसमा दोषी ठहर देखेका छन् रवि भनेर पनि पुष्टि गर्नुभएको थियो। अब के भन्ने त आइजिपीले के बोल्नुहुन्छ? अब आइजिपीले उहाँले त्यो बोल्नुभएको थियो यसमा दोषी रवि अनि कि जीवी भन्नुभएको थियो, तर प्रहरीकै अनुसन्धानबाट रविमाथि त्यो हिनामिना भएको घटना पुष्टि भएको छ। हामीले निरन्तर एकजना व्यक्तिको लागि बचाउको लागि राज्य नै अगाडि बढ्ने भुइँ मान्छेहरूलाई चाहिँ बचाउनुपर्छ, देशका जनतालाई बचाउनुपर्छ, उहाँहरूको चाहिँ आर्थिकलाई बचाउनुपर्छ भन्ने हामीले प्रश्न उठाएका थियौँ। तर राज्यका हरेक संयन्त्रका कैयौँ व्यक्तिहरूले चाहिँ रवि लामिछानेको बचाउ गरे। हाम्रो प्रश्न रविमाथिको प्रश्न होइन, जसले गलत गर्छ त्यसमा चाहिँ अनुसन्धान हुनुपर्छ, त्यसमा कसैले पनि बचाउ गर्नु हुँदैन भन्ने मात्रै प्रश्न हो। तर यसमा किन राज्य चुकित, किन उहाँलाई चाहिँ नि प्रतिवादी पनि बनाउन सकेको छैन नेपाल प्रहरीले, किन सकेन? आज हामी यो पाठमा केही सम्वाद बहस गर्नेछौँ। भलै यसमा एकीकृत समाजवादीले पनि विपक्षी दलले चाहिँ नि उठायो सम्वाद गर्यो र यसमा चाहिँ नि संसद सानवी समिति बनाउनुपर्छ भनेर एकीकृत समाजवादीकै उपाध्यक्ष राजेन्द्र पाण्डेले सदनमै यो पाठमा बहस पनि गर्नुभयो। तर स्वयं प्रधानमन्त्री सांसदले किन बचाउ गरिरहेका छन्? आज हामी यो पाठमा सम्वाद गर्छौँ। त्यसरी एकीकृत समाजवादीको नेतृत्वमा चाहिँ सुदूरपश्चिममा चाहिँ सरकार गठन गर्ने भन्ने विषय अहिले विवादित बनेको छ। सुरुवातमा चाहिँ नि नागरिक उन्मुक्ति पार्टीले सहयोग गरेको एकीकृत समाजवादी फेरि आफ्नै सरकारको लागि चाहिँ अगाडि बढेपछि अहिले सुदूरपश्चिम प्रदेशमा विवाद सिर्जना भएको छ। अब यसमा चाहिँ एकीकृत समाजवादी कसरी अगाडि बढ्छ त? के साँच्चीकै अब एकीकृत समाजवादीको चाहिँ नेतृत्वमा प्रदेश सरकार बन्छ या यो सम्वाद कसरी अगाडि बढ्छ? आज हामी यो पाठमा पनि सम्वाद गर्छौँ। त्यसरी 16 र 17 गते काठमाडौँमा चाहिँ अन्तर्राष्ट्रिय तेस्रो ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, लगानी सम्मेलन। यसको तयारी के हो, यसको उद्देश्य के हो, मकसद के हो, र यसको पूर्व तयारी के हो, र भविष्य के हो, वर्तमान के हो? आज हामी यो पाठमा पनि सम्वाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन सम्वादमा आजका तिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री नेपाली राजनीतिका अनुभवी व्यक्तित्व नेता सोमप्रसाद पाण्डेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद।
अब तपाईँसँग सधैँ सकारात्मक संवाद गरौँ भन्दा भन्दै पनि फेरि पनि आज तपाईँले संवादको सुरुवातबाटै प्रश्न गर्दैछौँ। रवि लामिछानेमाथिको जुन आरोप पटक पटक हामीले प्रश्न उठाएका थियौँ, प्रश्न यसमाथिमा उठाएका हौँ कि आम जनताले न्याय पाउनुपर्छ, गलत गर्नेले कारवाही पाउनुपर्छ भन्ने हिसाबले नै हामीले निरन्तर प्रश्न उठायौँ। तर सदनदेखि सडकसम्म कैयौँ अहिले सरकारमा रहेका व्यक्तिहरूले उहाँको बचाउ गरे, तर अन्तत फेरि नेपाल परेर नै उहाँबारेमा चाहिँ नि झन्डै 2 करोड रकम उहाँको नाममा आएको रहेछ भन्ने पुष्टि गरेको छ। हिजो विगतमा गरेका संवादलाई कसरी बुझ्ने आम जनताले? अब खगेन्द्रजी, अब यो सुप्रिम सहकारी मार्फत रवि लामिछानेको नाममा 2 करोड आएको भन्ने कुरो केही दिन पहिला मात्रै नेपाल प्रहरी र सरकारी वकिलको कार्यालयले त्यो कुरो उल्लेख गरेको छ। र हाम्रो नेताहरूको हाम्रो संसदमा उड्दाखेरिका कुराहरूको जवाफको सबै कुराहरू अलिकति निहाल्यो भनेदेखि त्योभन्दा अगाडि त कुनै त्यस्तो प्रमाणको रूपमा केही त दिएको थिएन। त्यही आधारमा उहाँहरूले बोल्नुभएको थियो। र एउटा कुरा म थोरै के राख्न चाहन्छु भने हो, अब संसदीय समिति अल इन अल हो भनेर पनि भन्न सकिँदैन, होइन पनि भन्न सकिँदैन। र यो चाहिँ यस्ता खालका चाहिँ अपराधहरू अथवा यस्ता खालका कुनै घटना छन् भने विषयहरूलाई त्यसको निर्गोल गर्नको निम्ति हामीसँग सिआइबी छ, हामीसँग सम्पत्ति शुद्धिकरण छ, हामीसँग सतर्कता केन्द्र छ, हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, हामीसँग अदालत छ, हामी त्यहाँ पनि जान सक्छौँ। यदि किटानी जाहेर भयो भनेदेखि सर्वोच्च अदालतदेखि हाम्रो जिल्ला अदालतसम्मको विशेष अदालतदेखि अरू सबै निकायहरूले त्यसलाई हेर्न सक्छ। त्यस कारण चाहिँ अब बाटो धेरै छन्, संसदीय समिति मात्रै सम्पूर्ण कुरा होइन, त्यो मात्रै निर्विकल्प चाहिँ होइन। त्यस कारण चाहिँ हामीले अब अरू बाटो पनि खोज्न सक्छौँ। र रवि लामिछानेको विषयमा धेरै कुरा आएको छ, अब विगतमा पनि आएकै हो। उहाँको दोहोरो नागरिकता, उहाँको दोहोरो पासपोर्टले सरकारले एक खालको फौजदारी अभियोग लगाएकै हो। फौजदारी अभियोग कारणले उहाँको पद गएर उहाँ चाहिँ पदमुक्त पनि हुनुभएको, सांसदबाट चितवनबाट जितेर आइसकेपछि फेरि अब त्यसलाई उन्मुक्ति दियो। अब त्यस्तो खालको यसलाई अब नागरिकताको केस, राजधानीको केस, फौजदारी केस हुन्छ। फौजदारी केसमा अभियोग लागेको व्यक्ति कतिपय कुरामा हाम्रो कानुनले भविष्यमा अयोग्य ठहरिने पनि हुन्छ, तल अयोग्य ठहरएन उहाँलाई र उहाँलाई चाहिँ फेरि चुनाव निर्वाचन लड्न दियो, त्यहाँका जनताले मत दिएर पठाए, अब कति मूल्याङ्कन गरे नि त्यो आफ्नो ठाउँमा छ। तर यस्ता घटनाक्रम उहाँको विषयमा उठ्यो, उहाँ जस्तो व्यक्तिमा नउठ्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। रवि लामिछानेको जुन ढङ्गले, जुन स्पिडले आउनु भएको छ र जनताले जे खालको उहाँप्रति विश्वास गरेका छन्, त्यो विश्वासको कुरालाई उहाँले त्यही ढङ्गले म्यानेज गर्न सक्नु पर्थ्यो। नागरिकताकै सवालमा पनि उहाँले अमेरिकाबाट आइसकेपछि मैले त अमेरिकाको पनि लिएको छु, मैले यहाँ नेपालको चाहिँ कायम गरिपाउँ है, उहाँको चाहिँ म बदर गरेको छु भनिदिएको भएदेखि अदालतमा मुद्दा पनि पर्थेन। यस्ता कुराहरू विगतमा पनि उहाँको विषयमा धेरै उठे, तर एउटा चाहिँ टुङ्गोमा पुग्यो। यो सहकारी पनि अब टुङ्गोमा पुग्नुपर्छ, या त सिआइबीले हेर्ने हो अथवा प्रहरी प्रशासनले हेर्ने हो, या त अख्तियारले हेर्ने हो, या त सम्पत्ति शुद्धिकरणले हेर्ने हो। त्यो निकायबाट भयो भने टुङ्गोमा पुग्छ, तर तपाईँको चाहिँ संसदीय कुनै समिति गठन गरेर समितिले गठन गर्यो भने त्यसले सिफारिस गर्छ फेरि मात्रै। महत्त्वपूर्ण विषय कहाँनिर भयो भने म थोरै तपाईँलाई विगततिर घटना कोट्याउँछु, एकछिन तपाईँ त्यसको जाने जवाब दिनुहोला। चैत्र 5 गतिको संवाद थियो होला, प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्ड पोखरा पुग्नु भएको थियो, कुनै सन्दर्भमा पुग्नु भएको थियो। त्यतिखेर चाहिँ त्यहाँका बचतकर्ता पीडितहरूले जीवी र रवि दुवैजनालाई अनुसन्धान गरिदिन्छु भने विज्ञप्ति नै दिए, प्रधानमन्त्री म यसमा गर्छु पहल गर्छु भन्नुभयो। तर त्यसको ठ्याक्कै एक दिनपछि सदनमा उहाँ बोल्नुभयो, तत्काललाई चाहिँ नि गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने आधार देखिएन भने उहाँले बोल्नुभयो। एक दिन अगाडि कुरा सम्वाद तपाईँलाई जोड्दैछु, उहाँ न कुनै जज हो न कुनै निर्णय गर्ने, त्यो निकाय उहाँको हातमा छ, उहाँले सम्भवतः त्यो बोल्नु हुँदैन थियो। यो सम्वाद यति मात्रै रहेन, राज्य सुशासन व्यवस्था समितिमा स्वयं आइजिपीले नि रवि दोषी देखिँदैनन्, यसमा दोषी जीवी मात्रै भनेपछि भुइँमान्छेको मुद्दा बोल्नुपर्ने ठाउँमा चाहिँ सरकारले एकजना व्यक्तिलाई बचाएर हिटराख्ने हुँदो भन्नु खोजेको सम्वाद यो महत्त्वपूर्ण होला नि त। एकजना व्यक्ति कुरा होइन, त्यो तथ्य सत्यमा आधारित कुराहरू बोल्नु भएको उहाँहरूले। अब प्रधानमन्त्रीले त्यो जिम्मेवारी लिएको व्यक्तिले सम्पूर्ण निकायहरूलाई सम्पर्क सम्बन्ध गरेर उनीहरूसँग चाहिँ तथ्य सत्य खोजेर त्यो बोल्ने चाहिँ गरिन्छ।
अब त्यो बोल्दाखेरि सम्भवतः चाहिँ बुटवलको सुप्रिम सहकारीको विषयमा जुन नाम उल्लेख भएको छ भनेर अहिले आइराखेको छ, मुद्दा पनि दायर भएको छ भनेदेखि त्यसमा प्रधानमन्त्रीले बोले पनि नबोले पनि संसदीय समितिले खोजे पनि नखोजे पनि सो त त्यो त अब एउटा चाहिँ लाइनमा अथवा चाहिँ त्यो उहाँको यदि कमजोरी कुनै बदमासी रहेछ कुनै अपराध गरेको रहेछ भने त सजायको भागी त हुनुहुन्छ। त्यस कारण चाहिँ अब प्रधानमन्त्रीले त हुनसक्छ उहाँले प्रहरी प्रशासन अख्तियार अथवा सम्पत्ति शुद्धिकरण लगायतको निकायसँग उहाँले सम्पर्क गरेर त्यो कुरो बोल्नुभयो होला, त त्यसको अर्को खालको चाहिँ प्रतिवेदनमा आइदियो। यस कारण त अब यस्तो अब आइसकेपछि मेरो विचारमा त अब अहिले हामी यस विषयमा धेरै छलफल गरेर यहाँ निष्कर्ष निस्कँदैन। अब निकाल्ने भनेको त्यो सरकारी वकिलको कार्यालय हो, त्यो प्रहरी प्रशासन हो, त्यसपछिको दोस्रो भनेको चाहिँ अख्तियार हो, त्यस्तै गरी अरू खालका निकाय छन्, ती निकायबाट हामीले त्यहाँबाट टुङ्गोमा लगाउने हो। मात्रै के हो भने अब मेरो छोटकरीमा उहाँको विषयमा म यति मात्रै भन्न चाहन्छु, यदि उहाँ दोषी हो भने उहाँ कारबाहीबाट उन्मुक्ति पाउनुहुन्न, यदि दोषी हुनुहुन्न भनेदेखि निर्दोषीलाई कारबाही गर्न पनि सरकारले पाउँदैन। यो रविमाथिको प्रश्न पनि होइन, हाम्रो गृहमन्त्रीमाथिको प्रश्न पनि होइन, आज हजारौँ हजार यसकार चाहिँ उहाँको बारे कहिले बोल्दिनँ भन्नु खोजेको। अब यस्तो छ, के छ भने अहिले चाहिँ एउटा प्रक्रियामा गएको छ, आज तपाईँ हेर्नुभयो भनेदेखि भुटानी शरणार्थीको होस् कि सुन काण्डको होस् कि ललिता निवासको होस् कि अथवा चाहिँ अरू यस्ता खालका चाहिँ एनसिएलदेखिले धेरै कुराहरू चाहिँ आएका छन्, ती सरकारले खोजी गर्दैछ। तुलनात्मक हिसाबमा हिजोको भन्दा आज बढी यस्ता खालका विषयहरू खोजी गर्ने र ती चाहिँ उनीहरूलाई त्यो निर्गोल गरेर टुङ्गोमा पुर्याएर दोषीले सजाय पाउने, निर्दोषी उन्मुक्ति हुने भनेर हामीले चाहिँ अहिले यो सरकारले गरे पनि छ। अब कति पुग्छ कति पुग्दैन, त्यो टुङ्गोमा पुग्दाखेरि चाहिँ कुन खालको निर्णय हुन्छ त्यो भोलिको कुरा हो, तर प्रक्रियामा गाह्रो छ। त्यस कारण यो रवि लामी छानेको पनि यदि उहाँ दोषी हो भने सजाय पाउनुपर्छ, होइन भनेदेखि उहाँले चाहिँ उन्मुक्ति पाउनुपर्छ, तर सरकारले छिटो खोजोस् भन्ने मेरो चाहिँ अनुरोध छ। यस्ता विषयमा यसैलाई सदन अड्काउने काम, यसैमा सारा हाम्रो चाहिँ ध्यान केन्द्रित गर्ने काम, मुलुकलाई अगाडि बढाउनको निम्ति हामीले जसरी एउटा चाहिँ जनतासँग वाचा कबुल गरेर चाहिँ निर्वाचन जितेर आएका छौँ, हामी यो देशलाई एउटा नयाँ बाटोमा लैजान्छौँ, मुलुकको समृद्धिको निम्ति मुलुकको अग्रगमनको निम्ति सुशासन कायम गर्दै हामीले नेपाललाई एउटा नयाँ बाटोमा गन्तव्यमा पुर्याउँछौँ भनेर कबुल गरेर आएका छौँ, त्यो कबुल पुरा गर्नको निम्ति लाग्नुपर्ने बेलामा सानातिना यी झिना मसिना कुरामा हामी अड्किन्छ होइन। सदन अवरोध गर्ने कुरो पनि एउटा रवि लामी छाने भनौँ न, सिआइबीलाई जब हामीले विश्वास गरेर सिआइबी हाम्रो अनुसन्धानका चाहिँ धेरै निकायहरू के अरे अख्तियार दुरुपयोग अरू सबै त्यहाँलाई उसलाई त्यो अनुरोध गरौँ न, उनीहरूलाई खोजी गर्नको निम्ति हामीले चाहिँ बरु त्यहाँ के मुद्दा नै दिनुपर्छ कि फिर्याद पत्रहरू पेस गर्नुपर्छ गरौँ न, त्यसका बाटो एउटा खालको चाहिँ बनाऊ। अब सदन अवरोध गरेर त्यही कुरालाई चाहिँ धेरै घोचपेच गरेर निकास त निस्कँदैन, ढिला भइसक्यो। हामी त धेरै ठुलो एउटा जनतासँग कबुल गरेको, जनताले चाहिँ जसरी हामीलाई विश्वास गरेर पठाएको त्यसको हामी विश्वासघात गर्दैछौँ। त्यस कारण चाहिँ अब हामी त्यो ढङ्गले जानुपर्छ। रविजीको बारेमा चाहिँ यदि तथ्य सत्य के हो तत्काल छिटो खोजिनुपर्छ। खोज्ने निकाय भनेको संसदीय समिति मात्रै पनि होइन, त्यो पनि हो फेरि चाहिँ होइन नै, म सबै कुरा हामीले चाहिँ त्यहाँ कुरा उठाउने हुन्न भन्ने कुरो होइन, गर्न सक्छ नि त त्यसमा सुशासन समिति कहाँनिर भन्नु। सुन्नुहोस् अरू कुरो छ, संसदीय समिति भनेको र अब त्योभन्दा त कडा अझै थाई रूपमा बनेको त सुशासन समिति छ, त्यसले खोजी गरोस् न त, त्यहाँ छैन राज्य व्यवस्था समिति छैन, त्यसले खोजोस् न त, त्यहाँ पनि त सकिन्छ खोज्न। त्यस कारण चाहिँ अब खोज्न चाहिँ पर्छ। रविजीलाई पनि एक खालको चाहिँ यो टर्चर भनौँ न, गल्ती गरेको भएदेखि उहाँले सजाय भोग्नै पर्छ, गल्ती नगरेको भएदेखि सधैँ घोचेको घोचै गरेर चाहिँ त्यो टर्चर भोग्न पनि केही जरुरी छैन। उहाँको नाम छिटो खोजियोस् त भइसक्यो, अब छिटो खोजियोस् भन्ने कुरा हो। र अहिले चाहिँ अब एउटा प्रक्रियामा लगेको र चाहिँ अब सुप्रिम सहकारीबाट उजुरीमा चाहिँ उहाँको नाम उल्लेख पुष्टि भइसक्यो, पुष्टि भएको भन्ने आएको छ। अब त्यो चाहिँ पुष्टि भने कुन बेला आउँदाखेरि चाहिँ
त्यो अब मुद्दा जान्छ अदालतबाट अथवा चाहिँ सम्बन्धित निकायबाट अख्तियार होला, त्यहाँबाट टुङ्गो लगाएपछि पुष्टि हुने हो, नाम राख्दैमा पुष्टि नहुन सक्छ, अब त्यो प्रक्रिया कसरी अगाडि बढेको छ, अब त्यो नाम राखेपछि यसलाई चाहिँ अब यो प्रक्रियामा गएपछि पुष्टि हुँदाखेरि उहाँ दोषी पनि ठहरिन सक्नुहुन्छ, तर यसमा छिटो गरोस् भन्ने मेरो चाहिँ अनुरोध। तपाईँले नै जोड्नुभयो एउटा विषयले, सानो विषयले चाहिँ नि यत्रो लामो समय हामी राजनीति उल्झनमा छौँ, नचाहिने स्वयं गृहमन्त्रीले ल ठिक समयमाथि अनुसन्धान गर्नुहोस् भने चाहिँ भन्न सक्ने आँट उहाँले किन देखाउन सक्नु भएन? अरू काङ्ग्रेसले पनि, काङ्ग्रेसको पनि कुरा गरौँ, यत्रो लामो समय किन अल्झाइराख्नु पऱ्यो सदनलाई भन्ने, उसले पनि आफ्नो हटबाट पछाडि हट्न सकेन। अर्को पाटो हेर्ने भने नेपाल प्रहरीले पनि त्यो घटनाक्रम चाहिँ पुष्टि भएर आयो भनौँ, नेपाल प्रहरीको घटनाक्रमबाट हेर्ने भने उहाँलाई प्रतिवादी पनि बनाउन सकेन। यस्तो नै चाहिँ संयन्त्र हुन्छ, यति चाहिँ कमजोर संयन्त्र हाम्रो देशमा। त्यसमा चाहिँ अब कानुनले के कुरा व्याख्या गर्छ है, त्यो व्याख्या कानुनको व्याख्या हुन्छ है, संविधानको व्याख्या हुन्छ, त्यो व्याख्यामा अब प्रतिवादी बनाउनु पर्ने न बनाउन नपर्ने भन्ने कुरो चाहिँ हामीले छलफल गर्ने भन्दा त्यो हामीले चाहिँ सरकारी वकिलको कार्यालय राखेका छौँ, अदालत राखेका छौँ, यस्ता खालका चाहिँ कानुनको व्याख्या गर्ने र अब कसैलाई कुनै खालको प्रक्रियामा लगेर टुङ्गो लगाउने कुरामा चाहिँ त्यो अदालतमा भएको कुरालाई हामीले बोल्न पनि त्यसको निम्ति अब के हो भनेदेखि चाहिँ सरकारी वकिल कार्यालय प्रहरी कार्यालयबाट यसमा चाहिँ अलिक बढी निगरानी हुनु पर्यो। तपाईँले अघि जोड्नुभयो राज्य सुशासन व्यवस्था, यदि यही कुरो चाहिँ सदनले कुनै बचतकर्ताको चाहिँ बोलीको आधारमा उसले चाहिँ उजुरी दिने खालको कुनै एउटा चाहिँ निकाय बनाएर अथवा चाहिँ अदालतमा अब त्यो संसदीय समितिले त उजुरी दिन सक्दैन, मात्र छानबिन गर्ने हो। उजुरी दियो अब त्यो छानबिन गरिसकेपछि पनि त्यसको चाहिँ निर्कोल गर्नको टुङ्गो लगाउनुको निम्ति अदालत जानै पर्छ, अख्तियार जानै पर्छ। भनेपछि अब त्यो ठाउँबाट कुरा उठेपछि त्यसको जवाफ यसरी अब फेरि पटक पटक यसमा चाहिँ कुराहरू उठाउने गरी अब चाहिँ अदालतले टुङ्गो लगाइदिनु पर्छ। अब कसले लगाउने, अख्तियार लगाउने कि अदालत लगाउने, तर टुङ्गो लगाइदिनु पर्छ। अब बचतकर्ताको अब एक खालको त्यो पीडा र त्यहाँ उनीहरूले जम्मा गरेको पैसा खोजी गर्दाखेरि त्यो ग्यालेक्सी टिभी कि के भन्नेमा रवि लामिछाने मार्फत आएको भन्ने कुरो आयो सञ्चार एउटा माध्यमलाई, यी कुराहरू चाहिँ कति सत्य हुन् खोज्न चाहिँ पर्यो, अदालतले खोजोस्, यति मात्रै कुरा हो मेरो चाहिँ। तपाईँ नै प्रश्न पार्नु होला, कहिलेसम्म चाहिँ यो सरकार, यो राज्यले चाहिँ भुइँ मान्छेको चाहिँ बारेमा बोल्दैन? आज हजारौँ हजार सडक आन्दोलनमा छन्, हाम्रो पैसा फिर्ता गर्दै हामी बचतकर्ता हौँ भनेर चाहिँ यसबारेमा बोल्दैन। अघि तपाईँले राज्य व्यवस्थामा थोरै यसमा व्याख्या गर्छु, यसमा यस्तो छ, थोरै व्याख्या गर्दै त्यसपछि जवाफ दिनु होला। यस्तो छ अब यसमा खगेन्द्रजी, के छ भने अब सरकारले कुनै पनि सुनवाई नगरेको पनि होइन, धेरै यस्ता सहकारीका प्रमुखहरूको अब त्यही जीवी राई किन पक्राउँछ देशमा? संयन्त्र यस्तो छ नि, दोष उहाँलाई थुपार्ने, सबै संसारमा सबै दोषीलाई पक्रेर एकैचोटि कारवाही गरेको, जेल हालेको रेकर्ड पनि छैन। यस्ता खालका गिरोहहरू आफ्नो ठुलो तयारीका साथ अन्तर्राष्ट्रिय संयन्त्रमा समेत उनीहरूको चाहिँ पहुँच हुन्छ। यी सबै कुराले अब भन्दाखेरि साँच्चै भन्यो, नेपाल एउटा यत्रो सानो देश हो भूगोलको हिसाबले, हुन त अब भूगोलको हिसाबले पनि हामी सानो त गन्दैनौँ, जनसङ्ख्याको हिसाबले हामी सानो त हुँदैनौँ, किनखेरि चाहिँ हामी 3 करोड जनसङ्ख्या भएको देश त धेरै कम छन्। तर पनि हाम्रो के छ भने यहाँको संयन्त्रले अब हाम्रो ओपन बोर्डर छ, अनि त्योतिर चाहिँ गएर लुक्नको निम्ति, छिप्नको निम्ति पनि सजिलो छ। त्योदेखि बाहेक यस्ता अन्तर्राष्ट्रिय यस्ता खालका गिरोहहरू हुन सक्छन्, तिनीहरूसँग उनको सम्बन्ध होला, त्यहाँ छिपेको होला, खोजिया छ। नेपाल सरकार नखोजेको होइन, चासो नलिएको होइन, नेपाली जनताले उठाएको आवाजप्रति चाहिँ व्यवस्था गरेको पनि छैन, तर जति ठ्याक्कै हुन पर्थ्यो त्यो हुन सकेन। अब तपाईँ ढोरपाटनको एउटा मेयरको कुरा गर्नुभयो भने उनले चाहिँ 6 अरब जति ठगेर हिँडेका छन्, यहाँ ठग्ने देशदेखि हेर्नुभयो भने सुमेरुको कुरा गर्नुभयो भने 10 अरबको कुरा आएको छ, तर उनीहरू कहाँ छन्? विदेशका कुनै कुनामा लुकेर बसेका छन्। इन्टरपोल पनि हाम्रो चाहिँ प्रहरी प्रशासन नलगाएको भन्दिनँ मैले, त्यहाँ पनि हाम्रो खोजीको एउटा चाहिँ संयन्त्र छ, त्यहाँ पनि इन्टरपोललाई पनि खबर गरेको होला। विदेशमा किन जाने, यहीँको कुरा गरौँ न, यहाँ पनि अब यस्ता खालका गिरोहहरू, यस्ता खालका चाहिँ ठगहरूलाई
पक्रने तिनीहरूलाई कारबाही गर्नको निम्ति सरकार लागेकै देखि मन्त्रीमण्डलमै जाउँ न किन गृहमन्त्री बाहेक पनि जाउँ मन्त्रीमण्डलमा नभएदेखि तपाईँले आज चाहिँ अरूलाई किन कतिपय नेताकै कुरा गर्नुभयो भने यो त चाहिँ अलि सामान्य मान्छेहरू ठगेको कुरा भयो चाहिँ सहकारीका तल्लो तहका मान्छेहरू जीवी राई भनेको कुनै पदीय दायित्व जिम्मा लिएको मान्छे त होइन सामान्य व्यक्ति तर सकेन तर सक्यो नि त फेरि चाहिँ टोपबहादुर रायमाझीलाई पनि समाउन सक्यो कृष्णबहादुर मोहरलाई पनि समाउन सक्यो अनि अब त्यो हाम्रो चाहिँ गृह सचिव टेकनाथ पाण्डेलाई पनि समाउन सक्यो बालकृष्ण खाँडलाई पनि समाउन समाउन त सक्दो रहेछ त समायो त त्यो पनि उदाहरण छ त्यस कारण चाहिँ केही पनि भएन हुँदै भएन चासै दिएन जनताको आवाजै सुनेन भन्ने कुरा पनि होइन यी सबै जति चाहिँ जेलमा छन् ती सबै जनताको आवाजको कारणले नेपाल सरकारले खोजी गरेर उनलाई चाहिँ गिरफ्तार गरेर जेल राखेको त्यस कारण चाहिँ छ तर अब के भने केही कमी होला त्यो कमी पुरा गर्नुपर्छ सरकार यस्ता कुरामा कमी गर्नुहुने जनताको आवाजलाई सम्बोधन गर्ने कुरामा जनताका मुद्दालाई सम्बोधन गर्ने कुरामा चाहिँ सरकारले कमी गर्नु हुँदैन यो चाहिँ म कसरी आशा गरेँ म थोरै व्याख्या गर्छु त्यसपछि जवाब दिनुहोला अहिले चाहिँ नि अर्का आरोपित ऊर्जा मन्त्री शक्ति बस्नेत उहाँमाथि पनि यो आरोप छ सरकारी प्रकरणकै सरकारमै हुनुहुन्छ अर्को आरोप छ डिपी अरियाल जो सामाजिक सुरक्षा मन्त्री पनि हुन्छ उहाँले झन् के पनि बोल्नुभयो भने मेरो पनि 23 लाख डुबेको छ जसले उठाइदिनुहुन्छ उसलाई 2 लाख दिन्छु जसको जिम्मेवारी छ समाजलाई सुरक्षा दिने न्याय दिने अब ती व्यक्ति ती मन्त्री नै भन्छन् मेरो पनि उठाइदिनुहोस् अब म पनि 2 लाख दिन्छु उहाँलाई कसले त कसलाई दिनु खोज्नु भयो कसले उहाँको पैसा उठाइदिने हो भनेपछि व्यक्तितिर भन्दा पनि व्यक्ति त होइन नि त मन्त्री हो नि त मन्त्री हो मन्त्रीको कुरालाई अब के गर्नु पर्यो भने सरकारले अब तत्काल यस विषयमा छिटो चाहिँ छिटो हामीसँग छानबिन गरेर निकाले नभएको होइन छन् ती छानबिन गर्ने निकायले तत्काल छानबिन गर्न पऱ्यो चाहे डिपी अरियालको होस् या चाहिँ अब यहाँले नाम लिनुभएको ऊर्जा मन्त्रीको कुरा होस् चाहे रवि लामिछानेको कुरा होस् त्योदेखि अरू पनि छ फेरि त्यो मात्रै होइन ती सबैलाई खोजी गर्ने काममा तत्काल काम गर्नुपर्छ हामी धेरै यस विषयमा चाहिँ छलफल गरेर यहाँ निष्कर्ष निस्कँदैन तर सरकारले चाहिँ यस विषयमा यति कुरा उठिसकेपछि तदारुकताका साथ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने दोषीलाई कारवाही गर्ने निर्दोषीलाई उन्मुक्ति दिने कुरामा लाग्नुपर्छ यति मात्रै कुरा हुन्छ तपाईँलाई म अनुरोध गर्न चाहन्छु यतिको सञ्चार माध्यम नउठाइदिनु तपाईँलाई जवाब नदिदिनु भने पनि यी विषय उठ्न चाहिँ गाह्रो छ आजभोलि देशमा यी विषयलाई जोड्दाखेरि आइजिपीले भन्नुभयो सञ्चार माध्यमले अफवाह फैलाइदिए गलत सूचना दिँदैछन् अहिले त सुप्रिमबाट त घटना त बाहिरियो नि त उहाँकै कारण होइन अब यस्तो केही कुराहरू सञ्चार माध्यमका कुराहरूलाई केही केही कुराहरू अलि जोडजाड गरेर गऱ्यो भन्ने कुरा उहाँहरूको होला अब सञ्चार माध्यमहरू अब सामाजिक सञ्जाल अहिले चाहिँ एक खालको वाचडकको रूपमा पनि छ त्यो हामीले त केही पनि पाएका छौँ राज्यको हामी सौदाउँदा हामीले त केही पनि पाउँदैन त्यसले गर्दा हामीले राज्यप्रति दायित्व देखाइरहेका छौँ तर एक दुईवटा कुरा के हो भने अब यसलाई कुन हदसम्मको चाहिँ प्रचार गर्ने कुन हदसम्मको चाहिँ हामी कुरा उठाएर चाहिँ प्रेसर दिने भन्ने कुरोमा त हामीले ध्यान पुर्याउनै पर्छ तर सरकारले पनि त्यो कुरा उठिसकेपछि तत्काल छानबिन चाहिँ गर्नुपर्छ तत्काल खोजीको विषय भन्नुपर्छ यही मात्रै कुरा हो फेरि डिपिआरएलको सम्वाद जोड्नु चाहे अघि तपाईँले भन्नुभयो मन्त्रीहरूले एकजना व्यक्तिले के बोलेको भएर हामी किन संवाद गर्ने तर त्यो पद भनेको जसले समाजलाई सुरक्षा दिने होइन मैले संवाद गर्ने भन्ने कि त्यो कुरो सरकारले तुरुन्त निर्कोल गर्नुपर्छ टुङ्गोमा पुर्याउनु उहाँले त्यो भन्नु मिल्छ त भन्नु खोजे भन्नु मिल्दैन त्यो आफ्नो उहाँले कमजोरी गर्नुभयो त्यो आफ्नो ठाउँमा छ है त्यसमा चाहिँ मान्छेहरूले रियलाइज गरेका छ अब हेर्नुहोस् अहिले त के छ भनेदेखि धेरै नेताहरू आफैले बोलेको कारणले आफ्नै बोलीको भाषाको कारणले उहाँका वक्तव्यहरू चाहिँ भाषणका कारणले कमजोर र मान्छेले चाहिँ अवमूल्यन गरेको छ मान्छेहरूलाई चाहिँ यसमा त हामीले के भनौँ साना मात्रै होइन ठुला नेताको पनि कुरा गर्नुभयो भने गाली गलोजका शब्द बाहेक उहाँहरूको मुखबाट निस्कँदैन अनावश्यक कुराहरूदेखि बाहेक केही निस्कँदैन जनताले आश गर्ने खालका नयाँ नयाँ कुराहरू त राजनेताहरूबाट राज्यका चाहिँ प्रमुख व्यक्तिहरूबाट त्यो निस्कनु पर्थ्यो नि निस्किया छ त्यस कारण चाहिँ यो ननिस्कनु पर्छ निस्कनु हुँदैन चाहे मन्त्री होस् चाहे सचिव अथवा कुनै खालको जिम्मेवारी लिएको होस् चाहे कुनै पार्टीको नेता अध्यक्ष उपाध्यक्ष होस् उहाँहरू बोल्दाखेरि शब्द शब्दमा ख्याल पुर्याउनुपर्छ त्यसले के असर गर्छ भन्ने कुरो र ठुलो नेताहरू बोल्ने भनेको त्यो कानुन बराबर हो त्यसमा ध्यान पुर्याउनुपर्छ देखिँदैन विगतमा पनि केही नेता कुरा गर्नुभयो भने धेरै ध्यान पुर्याएर बोलेको हामी पाउँछौँ संसारका नेताहरू राजनेताहरू कुरा गर्यो भने धेरै ध्यान पुर्याएर गरेको कुरा पाउँछ र हाम्रा नेताहरू प्याच्च प्याच्च बोल्नु भएको छ उहाँले 2 लाख दिनुभएको छ म कुन ठाउँमा छु भनेको उहाँले महसुसै गर्नुभएको छैन
दुःखदायक कुरा यो हो, बेठिक कुरा यो हो। त्यस कारण चाहिँ उहाँहरूले ध्यान पुर्याउनु पर्छ। उहाँहरू राज्यको एउटा जिम्मेवारी, राज्य उहाँहरू त देश हो, यो चाहिँ मुलुक हाँक्नको निम्ति जिम्मा लिएको व्यक्ति हो। कुनै नेताले बोल्यो भने त्यो राज्यको बोली हुन्छ, त्यस कारण चाहिँ ध्यान पुर्याउनु पर्छ। उहाँले बोलिहाल्नु भएको छ, कमजोरी भएकै हो, तर उहाँहरूले पनि सुधार्नुपर्छ। सरकारले पनि अब त्यस विषयमा तत्काल खोजी गरेर चाहिँ टुङ्गोमा पुर्याइदिनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। पटक पटक प्रश्न उठाए उठे नि ठिकै छ। ल, अघि तपाईँले भन्नु प्रशंसाको पनि कुरा गरौँ भने पनि तपाईँले जोड्नु खोज्दै हुनुहुन्थ्यो। यदि प्रशंसाको कुरा गर्ने हो भने क्रिकेटकै इतिहासमा 180 वर्षको इतिहास हेर्ने हो भने हाम्रा नेपाली खेलाडीले विश्व इतिहास कायम गरिरहेका छन्। दिपेन्द्र सिंह अहिले दोस्रो पटक लगातार 6 बल्मा 6 छक्का हाने, त्यो कुनै पनि विश्व क्रिकेटले कसैले पनि कुनै पनि खेलाडी प्रहार गरेनन्। त्यो विषय खासै नेपालमा चर्चाको विषय बनेन, कसैले चासो पनि देखेनन्, कसैले प्रशंसा पनि गरेन। त्यो क्रिकेट नेपाली दर्शकले यसरी बचाएका छन् नि, रुखमा चढी चढी बचाएका छन्, जुन देशमा न प्याराफिट छ, न चाहिने बस्नलाई चाहिँ ठाउँ छ, हिलाम्य भएर पनि नेपाली दर्शकले चाहिँ क्रिकेट हेर्छन्। त्यो विषय कसैले चर्चाको विषय बनाइदिए होइन, विश्वले आज चर्चा गर्दैछन् ती खेलाडीको बारेमा, प्रशंसा गर्छन्, दिन प्रतिदिन बहस गरिरहेका छन्। हामीले गर्यौँ, हामीले गर्न सक्यौँ। यस्तो छ त्यसमा चाहिँ त हामी अलिकति अब हामी राज्यको एउटा जिम्मेवारी पदमा बसेका व्यक्तिहरू साँच्चै भन्दा अलि एक खालको फिल गर्नपर्ने र अलि मान्छेहरूले चाहिँ आलोचना जे भएको छ त्यसबाट चाहिँ धेरै एउटा शर्मित हुनपर्ने अथवा चाहिँ एकदम पुरा लाज मान्नपर्ने अवस्था छ, त्यो त स्वाभाविक हो। हुनसक्ने काम पनि हुन सकेका छैनन्, गर्न सकिने काम पनि गरिएको छैन। फेरि एउटा कुरा होइन है, फेरि हरणजी, यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि र यो देशमा गणतन्त्र आइसकेपछि केही पनि नभएको भन्ने एउटा भाष्य तयार भएको छ नि, त्यो पनि होइन। फेरि चाहिँ यहाँ केही न केही भएकै छ, विकास पनि धेरै अग्रगतिमा गएका छन्। केही केही विषयहरू हाम्रा चाहिँ विकास निर्माणका कुरा गऱ्यो भनेदेखि तिनीहरू हामीले चाहिँ द्रुत गतिमा लगेका पनि छौँ। चाहे सडक सञ्जालको कुरा गर्नुहोस्, चाहे विद्युतीकरणको निम्ति गरिएको काम कुरा गर्नुहोस्, चाहे अरू खालका चाहिँ संरचना तयार गर्ने कुराहरू गर्नुहोस्। तर मात्रै के हो भने हामीले उत्पादनलाई बढाउने कुरा गर्न सकेनौँ, चाहे त्यो चाहिँ कृषिमा होस्, चाहे त्यो जलस्रोतमा होस्, चाहे त्यो खानी खनिजमा होस्, चाहे त्यो पर्यटन क्षेत्रका उद्योगहरूमा होस्, हामीले गर्न सकेनौँ। त्यो चाहिँ हो, हामीसँग ठुलो सम्भावना छ यो देश बनाउनको निम्ति। हामी अब हुन त संसारमा कुनै पनि देशसँग सहयोग नमागिकन त संसारको कुनै विकसित देश पनि आफ्नो आत्मनिर्भर भएको छैन त्यहाँ त, तर हामीले पनि माग्नुपर्छ। तर हामीसँग अथाह स्रोत छ हेर्नुहोस् बनाउनलाई, त्यहाँतिर हाम्रो ध्यान पुगेको छैन। त्यसले गर्दाखेरि के भयो भने जनतामा एक खालको निराशा आइराखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले सोध्न पर्ने कुरा, तपाईँ खेलकुदको कुरा गर्नुहोस् न, क्रिकेटको कुरा गर्नुभयो, यसमा बाध्य त्यस कारण चाहिँ अब यी धेरै कुराहरू छन्। अब त्यही भएर क्रिकेटलाई वास्तै नगरेको, सरकारबाट कुनै चासै नलिएको पनि होइन, लिनुपर्ने जति लिएन भन्ने कुरा मात्रै हो। म थोरै यसमा चाहिँ अब यो कुरा अब लिनुपर्छ, अब चाहिँ एउटा यसमा एउटै कुरा म थपेर के हुन्छ भने, अब यो सरकारलाई जनताको बिचमा जुन कबुल गरेर आएको छ, यो सरकारलाई अब यस्ता सबै घटनाहरूका विषयमा खोजी गर्ने कुरा र चाहिँ मुलुकको समृद्धिको निम्ति अग्रगमनको निम्ति नयाँ ढङ्गले बाटो कोर्ने कुरोमा अब गर्न भने त्यो छुट चाहिँ यो सरकारलाई छैन। त्यस कारण चाहिँ अब सरकारले ध्यान दिनुपर्ने यही हो। अब झिना मसिना कुरा होइन, झिना मसिना कुराको निम्ति कुनै चाहिँ सहकारीमा ठगी भयो, कुनै खालको अरू चाहिँ यस्ता खालका करथली गरे, अथवा चाहिँ अब सुन काण्डमा चाहिँ सुन तस्करीमा यस्तो खालको चाहिँ मान्छेहरूको गिरोह चाहिँ संलग्न भयो भनेको खोजी गर्ने काम सिआइबी छ, अनुसन्धानको निम्ति चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरणदेखि चाहिँ हाम्रा धेरै निकाय छन्, हाम्रो चाहिँ अनुसन्धान विभाग छ, त्यहाँ खोज्ने उनीहरूले काम गरेर त्यहाँ त्यो रिपोर्ट बुझाउने सरकारलाई। तर सरकारले अब योजना आयोग होस् अथवा प्रधानमन्त्री कार्यालय होस् अथवा सम्पूर्ण मन्त्रालयहरूले अब देशलाई यो मोडेलबाट अब विकसित देश बनाउने, समृद्ध देश बनाउने भन्ने त्यो जानु पर्यो, यो मात्रै कुरा हो। ती निकायले पनि खोजी गर्ने कुरामा कमी गर्न भएन, पक्षपातपूर्ण ढङ्गले काम गर्न भएन, कसैलाई उन्मुक्ति दिने गरी अपराधीलाई उन्मुक्ति दिने, निरपराधीलाई लिएर गएर सजाय दिने कुरो पनि गर्नु भएन, हो त्यो चाहिँ गर्नुपर्छ। म यो प्रश्न सोध्नु तपाईँलाई किन बाध्य भयो भने, यसो सामाजिक सञ्जालमा हेरेँ ती पनि विदेशी मिडियाले चाहिँ जुन खालको चाहिँ नेपाली खेलको बारेमा संवाद गरिरहेका छन्, त्यसको तलमुनि हेर्दाखेरि, त्यसको कमेन्टमा हेर्दाखेरि, जहाँ प्रतिक्रिया चाहिँ उल्लेख गरेका छन्, नेपालका न सञ्चार माध्यमहरूले हाम्रो खेलाडीको बारेमा बोलिदियो, न राज्य बोल्छ, न सरकार बोल्छ। प्रधानमन्त्री एक वर्ष अगाडि नै भन्नुभएको थियो, हामी टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउँछौँ, फ्लोर राइट राख्छौँ, एक वर्ष बितिसकेर कैयौँ कमेन्टहरू आएका छन् कि, त्यही भएर म बाध्य भए तपाईँ तपाईँले भन्नु, मैले भनिसकेँ त्यसको उत्तर त मैले दिएँ नि। अब म खेलकुद मन्त्रालयको काम के त,
उसलाई आवश्यक परेको बजेट नेपाल सरकारसँग माग्ने अर्थ मन्त्रालयसँग माग्ने यी कुराको म्यानेजमेन्ट चाहिँ अर्थ मन्त्रालय विश्वकप खेल्ने छ एउटा हामीले ग्राउन्ड छैन अन्तर खेलकुद मन्त्रालय किन बनायौ हामीले जलस्रोत मन्त्रालय किन बनायौ त्यो सम्बन्धित काम गर्नको निम्ति बनायौ त्यसकारण चाहिँ यो कुरामा मन्त्रालय ध्यान दिनुपर्छ मन्त्रीलाई त्यो छुट छैन अब यस्ता खालका गुनासाहरू यस्ता खालका कतिपय कामलाई चाहिँ व्यवस्थित गर्ने कुरामा उनीहरूले प्लान गर्नै पर्छ एउटा कुरा भन्नुहोस् मान्नुहोस् यो देशमा रिसोर्सको अभाव छैन अर्थको अभाव छैन तपाईँले जतिसुकै भन्नुहोस् आज जुन खालको चाहिँ यहाँ प्रचार गरिएको छ एउटा भाष्य तयार भएको छ यो देशमा केही हुन सक्दैन केही हुन सक्दैन यो देशमा सबै कुरा हुनसक्छ यो देशमा सबै कुरा छ तपाईँले कृषिको उत्पादन बढाउनुहोस् अहिले तिन टन फल्छ एक हेक्टर जमिनमा धान त्यसलाई चाहिँ तपाईँ छ टनसम्म फलाउन सक्ने हुनुहुन्छ यही देशमा फल्छ आज चिनको कुरा गऱ्यो भने एक हेक्टरमा चाहिँ एघार टन धान फल्छ त्यहाँ भियतनाम हेऱ्यो भनेदेखि मैले सुनेको छु सात टन फल्छ भारतमा साढे पाँच टन फल्छ तर हामी कहाँ तिन टन फल्छ हामी त्यसलाई चाहिँ चार टन पाँच टन पुर्यौँ हामीले बेच्न सक्ने हुन्छौँ खाद्यान्न अरू पनि सुन त्यस कारण चाहिँ कृषि जलस्रोत अथाह जलस्रोतको धनी देश हो भारतले चाहिँ जति धम्क्याए पनि जति घुर्क्याए पनि उसलाई मैले सुनेकोमा चार लाख मेगावाट बत्ती चाहिन्छ अरे भारतलाई हामीले बिस हजार त उहाँ त छोप पनि लाग्दैन त्यो त बिस हजार मेगावाट पठाइदिउँ कति आउँछ पैसा थाहा छ वर्षमा बिस हजार मेगावाट पठाउन सक्नुभयो भने तपाईँले एक वर्षमा धन्ने पाँच खरबभन्दा पाँच अरब ए खरबभन्दा बढी पैसा आउन सक्छ यहाँ चाहिँ पाँच खरब अरब होइन बिस हजार मेगावाट पठाउनुहोस् त्योभन्दा बढी पैसा आउँछ हाम्रो बजेटको धन्ने आधा हामीले बिस हजार मेगावाट सप्लाई गर्न सक्यो भने हामीले यो देशमा आय आर्जन गर्न सक्छौँ त्यो त ध्यान किन नदिने त्यो कुरामा जानु जरुरी छ अब पर्यटनको कुरा गर्नुभयो भने संसारमा एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट छ त्यो हेर्नुभयो भने बाइस वर्ष यता नेपाल दसौँ गन्तव्य स्थान गन्तव्य देशमा पर्छ बाइस वर्ष यता कहिले कहिले त पाँचौँ छैटौँमा पर्छ अनि हामीले खै मैले सुनेको एउटा आर्टिकल पढाएको थिएँ 1914 फ्रान्समा त्यहाँ जनसङ्ख्या 7 करोड छ अरे तर त्यहाँ 9 करोड पर्यटक आयो अरे अनि हामीले किन नगर्ने हामीसँग गौतम बुद्ध माउन्ट एभरेस्ट जस्ता संसारका अलौकिक चिजहरू हामीसँग छ त्यसलाई किन क्यास नगर्ने हो त्यता जानु पर्यो हामी अब हामीसँग खानी खनिज कुरा गर्नुभयो भने खानी खनिज सुदूरपश्चिमको प्रयोग गर्नुहोस् यो देशलाई हामी समृद्ध बनाउन सक्छौँ पछि हामी यसै पाठमा सुदूरपश्चिम थोरै संवाद जोडिहालौँ सुदूरपश्चिममा सुरुवातमा तपाईँले चाहिँ काङ्ग्रेस लगायत का पार्टीलाई साथ दिएर चाहिँ नि विश्वासको मत लिनुको लागि चाहिँ नि नागरिक उन्मुक्ति पार्टीको चाहिँ नि उम्मेदवारलाई सहयोग गर्नुभयो अन्त त दुईजनाको पेस भएको छ फेरि तपाईँहरू चाहिँ नि एक दिन पछाडि भनौँ फेरि समर्थन फिर्ता गरेर फेरि त्यहाँका मुख्य प्रदेश प्रमुखले चाहिँ नि फेरि आह्वानको लागि चाहिँ नि मिति सार्नु भएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँ कसरी हेर्ने कुरै छैन हामीले जब यो गठबन्धन हामीले यो गठबन्धन 2078 सालको जेठ 3 गते एउटा परिस्थितिमा निर्माण गरेको हो डेट पनि थाहा छ मलाई शेरबहादुर देउवाको घरमा भीम रावल सहितको टिम गएर गठबन्धनको चाहिँ नामाकरण गरेको नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपा समेतको त्यहाँबाट सुरु भयो गठबन्धन तर त्यो 2079 साल पुस 10 गते सरकार बन्ने बेलामा भत्कियो भत्केर के भयो नेकपा एमालेसँग नेकपा माओवादीको चाहिँ सम्बन्ध भयो गठबन्धन त्यता बन्यो सरकार बन्यो तर त्यो 62 दिनमा 79 सालको फागुन 12 गते हुँदा नहुँदै त्यहाँबाट मन्त्रीहरू बाहिरिनु पर्यो सक्यो फेरि के भयो पुरानो चाहिँ त्यो 78 साल जेठ 3 गते बनेको गठबन्धन नेपाली कङ्ग्रेससँग हाम्रो फेरि गठबन्धन कायम भयो पुरानो कायम भयो सरकार फेरि बन्यो विश्वासको मतमा चाहिँ पुष्पकमल दाहाललाई नेपाली कङ्ग्रेस नेकपा एकीकृत समाजवादी जसपाले दियो फेरि चाहिँ सरकार बन्यो त्यो सरकार कहाँ आएर भत्कियो 2080 सालको फागुन 23 गते मन्त्रीमण्डल गठन भएपछि पुरानो भत्कियो थाहै पाएन कसैले त थाहै पाएन भित्री रूपमा त अब 3 दिनको खेल हो 2021-22 सबै कुराहरू टुङ्गियो नआउने ठाउँमा पनि नेताहरू आउनुभयो आउने ठाउँमा पनि नेताहरू आउनु भएन उहाँहरूले चाहिँ हिजो गरेका गाली गलोचहरूलाई सबैलाई चाहिँ एकदम पुरा हलहाल विष पिए जस्तै पिएर आएर चाहिँ एकदम हार्दिकता देखाउनु भयो चल्यो है
त्यसपछि सुन्नुहोस् म यो किन यो किन भन्दैछु भने 2080 सालको फागुन 24-25 गते जब 23 गते मन्त्रीमण्डल गठन भयो नि त्यसपछि 24-25 गते पछि एउटा खालको समझदारी कायम भयो हामीले भन्छौँ नि जेन्टिलमेन एग्रिमेन्ट भद्र सहमति भन्छौँ नि भद्र सहमति भयो त्यो भद्र सहमतिमा सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादलाई दिने भन्ने कुरो चाहिँ सहमति भएको थियो किनकि यो सरकार टिकाउनको निम्ति सुरुमा त नेकपा एकीकृत समाजवादीलाई वास्ता गरिएको थिएन माधव कुमार नेपाललाई पुष्पकमल दाहालले फोन पनि गर्नुभएको थिएन 20-21 गतेसम्म तर के देखियो यो सरकार टिकाउनको निम्ति अब नेकपा एकीकृत समाजवादी नभइकन माधव कुमार नेपाल नभइकन हुँदैन भन्ने टुङ्गोमा पुगेपछि हो भित्र रूपमा हामीले पनि केही खोजी गरेका थियौँ म भित्र रूपमा खोजी गर्ने मध्येको र अलिकति राम्रोको निम्ति अब यो मुलुक अलिकति स्थिरतामा जाओस् भनेर चाहने व्यक्ति र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन बचिदिए हुन्थ्यो भन्ने इच्छा राख्ने मान्छे म हुँ म पनि हो र नेपालको कम्युनिस्ट आन्दोलन बचेन भनेदेखि त यहाँ ठुलो दुर्घटना हुने दुर्भाग्य हुने सम्भावना पनि मैले देखिराखेको छु त्यही भएर नेपालको कम्युनिस्ट आन्दोलन बच्नपर्छ भन्ने मेरो मान्यता हो मैले त्यहाँ कुरा गरेका थिएँ सोधिराखेका थिएँ पछि आएर सुन्नुहोस् यो जेन्टिलमेन एग्रिमेन्ट भइसकेपछि अरू पनि भए चाहे लुम्बिनीमा 44 सिट नभइकन त्यहाँको चाहिँ नेपाली कङ्ग्रेसका दिल्ली बहादुर चौधरीले राजीनामा नदिँदै थिएनन् नदिँदै थिए मलाई दिएका थिएनन् तर जब 44 सिट पुग्यो हाम्रो पार्टी एकजना हाम्रो चाहिँ सांसद हुनुहुन्छ चाहिँ लुम्बिनीमा 43 पुगेको थियो 44 पुग्न घिटी थियो नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफ्नो दम्ब देखाउँदै थियो तर सङ्ख्या पुगेन हाम्रोले सही गरिदिएपछि दिल्ली बहादुरले एक मिनटमा राजीनामा दिए त्यो भनेको नेकपा एकीकृत कारणले बागमतीमा शालिग्राम जम्मर कटेलले चाहिँ अब मुख्यमन्त्रीको पद लिने भनेर उनले चाहिँ घोषणा गरे विश्वासको मतको घोषणा भयो विश्वासको मत लिने दिन तोकियो तर 7 हाम्रो सदस्यले भोट नदिएको भएदेखि शालिग्राम जम्मर कटेल अहिले त्यो कुर्सीमा बस्थेन हाम्रो के दायित्व छैन लुम्बिनीमा 1 सिट छ तर यहाँ 7 सिट छ त्यसै गरी हाम्रो बाँडफाँडमा हाम्रो भद्र सहमतिमा सुदूरपश्चिम तपाईँ सोध्नुभएको सुदूरपश्चिम कुरा गर्दाखेरि भद्र सहमतिमा हाम्रो चाहिँ सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीलाई दिने थियो बिचमा त्यहाँ केही मान्छेहरूको चाहिँ चलखेल सुरु भयो त्यसको चलखेल्दाखेरि नदिने कुरा भयो नदिने कुरा भइसकेपछि अनि हामीले पनि के नि अब जब चाहिँ सहमति तोडिन्छ भनेदेखि हामीले किन नतोड्ने तोडिदिउँ तर के भयो सहमति तोडे पनि हामी फेरि केन्द्रको सरकार कुरा यो बागमतीमा चाहिँ शालिग्राम जम्मर कटेललाई बचाउने कुरामा फेरि हामी विचलित थिएनौँ त्यसपछि छलफल हुँदाखेरि पछिल्लो कालमा के भयो हो त बोलेकै हो स्वयं प्रधानमन्त्रीले भन्नुभयो बोलेकै हो दिएकै हो हाम्रो भद्र सहमति भएको दिनुपर्छ सुरुपछि आउँछ आयो फेरि अहिले चाहिँ हाम्रो नेकपा एकीकृत समाजवादीको मान्छे अब त्यहाँ सांसद हाम्रो चाहिँ सुदूरपश्चिमको मुख्यमन्त्री बन्नुहुन्छ यो बन्ने कुरा आजको होइन गएको फागुनको 25 गतेको सहमति हो तपाईँहरूलाई यो कुरो पनि म तपाईँहरूलाई थोरै जानकारी गराउँछु त्यही भएर चाहिँ नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसको पछि लाग्यो त्यो चढ्यो त्यो गर्यो आफूलाई सम्झौँ न आफूले कति चाहिँ सहमति तोड्यो बेइमानी गरियो अनि बेइमानीको परिणाम त भोग्न पर्यो त गरेकै हो हामीले चाहिँ बेइमानी उताबाट भयो हामीले पनि तपाईँहरूको पाटो भयो ठिक छ तपाईँहरूलाई चाहिँ शुभकामना भन्छ सुदूरपश्चिममा तपाईँहरूले मुख्यमन्त्री पाउनु हुन्छ र त्यो शुभकामनालाई त हाम्रो हामी शुभकामना पनि तपाईँहरूलाई दिन्छौँ एउटा पाटो सुदूरपश्चिमको अवस्था उस्तै कोशी प्रदेशको उस्तै अब हुँदाहुँदै गण्डकी पनि त्यही कोशी प्रदेशको विगतको घटना दोहोऱ्यो एक महिनाको लागि भए पनि मुख्यमन्त्री बन्नै पर्ने हुनै पर्ने हिजो चाहिँ कोसीमा जुन घटना घट्यो ठ्याक्कै चाहिँ अहिले गण्डकीमा त्यही घटना घटेको छ अब फेरि कोसीमा फेरि राजीनामा मागिँदैछ हेर्दाखेरि भनेपछि अघि तपाईँले भन्दै त अब हामी आर्थिक क्रान्तिमा जानुपर्छ विकास गर्नुपर्छ अब यस्तो संवाद गरौँ अनि तपाईँहरू कहिले पनि स्थिरता नदिने पदको लागि जे पनि गर्ने केही समय अगाडि मात्रै कोशी प्रदेशमा जुन घटना घटेको त्यो सभामुखले मत दियो भनेर फेरि त्यो चाहिँ गण्डकीमा तपाईँहरूलाई त्यही देखाउनु भएको छ भनेपछि तपाईँहरूले जानी जानी देशलाई यस्तो बनाउनु अब यस्तो जानी जानी भन्दाखेरि घटनाक्रमले त्यो तपाईँहरूले भन्ने ठाउँ पाउनु भएको छ यो सत्य होइन भन्ने ठाउँ होइन सत्य होइन सत्य हो सत्य हो किनकि हामीले धेरै ठुलो अभ्यास गऱ्यौँ हामी राजनीतिक पार्टीका नेताहरू त्यही भएर मैले के भने एउटा शब्द तपाईँले सम्झाउनुहुन्छ हामी ठुला राजनीतिक पार्टीका नेताहरू पुराना पार्टीका नेताहरूले अब पनि ध्यान दिएनौँ भने यही ढङ्गले गयो भनेदेखि जनता त अहिले निराश छ एउटा भाष्य पनि तयार भएको छ त्यही कारणले गर्दाखेरि अरू यस्ता खालका शक्तिहरू बिना पूर्वाधार उम्रेका पनि छन् त्यही भएर नेताहरूले ध्यान दिनुपर्छ
तपाईँले कोसीको कुरा गर्नुहोस् कि अहिले चाहिँ संरचना परिवर्तन भएको कुरा गर्नुहोस् कि तर केसमा के छ ठुला राजनीतिक पार्टीहरूको ठुलो एउटा दोष छ उहाँहरूको कमजोरी छ यदि कोसीमा नेकपा माओवादी केन्द्रको उम्मेदवारलाई राष्ट्रिय सभा नहराएको भएदेखि सम्भवतः यो अवस्था आउँथेन कि घटनाक्रम त धेरै जोडिएको छ कमजोरी त धेरै ठाउँबाट भएको छ आज कसैले पनि सदनमा फुर्ती गर्ने यो मुलुक यो दुर्घटनामा पुर्याउने यो दुर्दशामा पुर्याउनुको निम्ति हामी राजनीतिक पार्टी नै जिम्मेवार छौँ तर अब सुधारिनुपर्छ भन्ने मात्रै मेरो कुरा भइसक्यो यो त अब सुधारिनु पऱ्यो अब हिजका विगतका सबै कमी कमजोरीलाई अब चाहिँ हामी अब गर्दैनौँ भनेर कबुल गर्नु पऱ्यो जनताको बिचमा अनि मुलुक बनाउने सङ्कल्प गर्नु पऱ्यो तपाईँहरूले एउटा कुरा म बिचमै भन्छु यदि इच्छा शक्ति हुने हो भने साँच्चै मुलुक बनाउँछु भनेर तपाईँले चाहिँ इच्छा शक्ति त्यो मनबाट निकाल्नुहोस् देश बन्छ खुसी कुराहरू थोरै खुसी अनि तपाईँले अस्थिरता कुरा गर्नुभयो सरकार परिवर्तन कुरा गर्नुभयो भने भारतमा 30 दिनमा 15 दिनमा 45 दिनमा पटक पटक प्रधानमन्त्री त्यहाँ चेन्ज भएको छ विगतमा पनि तर आफ्नो रफ्तार गति यो चाहिँ राज्यको चाहिँ स्पिड राज्यको चाहिँ विकासको क्रम राज्यको अग्रगमनको बाटो कहिले रोकिएन जापान हेर्नुभयो भनेदेखि 7 दिन पनि त्यहाँ प्रधानमन्त्री बनेको सुनेको छु मैले 45 दिन बनेको सुनेको छु मैले तर आफ्नो स्पिड जहिले पनि गति कम गरेको छैन सकिन्छ राज्य सत्ता एक खालको छ भने त्यसको निम्ति एउटा चाहिँ ठुलो भूमिका त स्थायी सरकार कर्मचारी तन्त्र लिनुपर्छ ब्युरोक्रेसी लिनुपर्छ त्यसको जिम्मा भने है त्यो गर्न सक्यो भनेदेखि हामीले यो मुलुकलाई बनाउन सक्छौँ र अब के हो भनेदेखि चाहिँ हामी राजनीतिक पार्टीका नेताहरूले अब गाली गलोजमा मात्रै टिप्पणी गरेर विगतको इतिहास मात्रै पढेर हावादारी कुरा गरेर एकछिन चाहिँ जनताको बिचमा अथवा आफ्नो अगाडि बसेका सम्पूर्ण चाहिँ ती चाहिँ आएका चाहिँ उसलाई कार्यकर्ताहरूलाई ताली मार्न लगाएर देश बन्दैन अब तपाईँले अघि जोड्नु भएको थियो उत्पादनमा केन्द्रित हुनुपर्छ विकासमा केन्द्रित हुनुपर्छ किसानलाई प्रोत्साहन दिनुपर्छ भनेर तपाईँले संवाद जोड दिनुहुन्थ्यो थोरै किसानका पनि संवाद जोडिहाल्छु यो देशमा न किसानले उत्पादन गर्नलाई मल पाउँछ उत्पादन गरे पनि बिक्री पछि नभक्यो त रकम फिर्ता पाउँछ न रकम फिर्तामा आउँछ दुध किसानहरूले पनि उत्पादन गर्छन् भुइँमा फाल्नुपर्छ बेचेको पनि पैसा पाउँदैन आफूले जम्मा गरेको पैसा फिर्ता पाउँदैन भनेपछि यो देशमा कसले उत्पादन गर्न चाहन्छ को यो देशमा बस्न चाहन्छ अवस्था त यस्तो वास्तविक अवस्था यही होइन अब यस्तो छ अब मलको कुरा गर्नुभयो भने सम्भवतः गत वर्ष मलको अभाव हुन सक्छ ल त छोडौँ ठिक छ ठिक छ भयो उत्पादन गरेपछि बिक्री हुन्छ त यो देशमा अब हो अब एउटा कुराहरू के छ भने उत्पादन गरेको चिजहरूमा अब अलि बढी आतङ्क पनि हो अब जस्तो दुधको कुरा गऱ्यो भने दुध उत्पादन गरेर त्यसलाई चाहिँ अब खपत गर्ने कुरो खपत गर्दाखेरि व्यक्तिले लाई चाहिने हुन्छ त्यसको सँगसँगै हामी निर्यात पनि गर्न सक्छौँ त्यसको निम्ति राज्यको काम हो त्यही त म भन्दैछु अब अहिलेसम्म जे भयो भयो अब पनि त्यही कुरा लिएर अनि त्यसपछि मतलबै नराख्ने अब फेरि पनि पुरानै कुरा दोहोऱ्याइयो भनेदेखि त केही भन्नु छैन अब यो देश धेरै ठुलो दुर्घटनामा पुग्छ दुर्भाग्यमा पुग्छ होइन भनेदेखि हामीले गर्नु पऱ्यो अब दुधको म्यानेजमेन्ट कसरी गर्ने आज चाहिँ धेरै ठाउँबाट विदेशी दुध आएको छ पोका दुध तपाईँ हेर्नुभयो भने डस्ट दुध हेर्नुभयो भनेदेखि चाहिँ विदेशबाट हामीलाई चाहिँ एकदम कुनै रोकावट हामीले चाहिँ ल्याउन दिएछौँ त्यो ल्याउनु दिनु भएन त्यसको अलावा कतिपय नीति नियमहरू बनाउनु पऱ्यो आज तपाईँहरूले अन्डामा हामीले जब एउटा नीति बनायौँ अब चाहिँ हामी अन्डा आयात गर्नबाट हामी चाहिँ रोक्ने भनिसकेपछि आखिरमा अन्डा उत्पादनले त ठाउँ पायो त यस्तो खालको धेरै कुरा छ त्यही कुरा हो गर्नुपर्ने अहिले चाहिँ देश विकासको निम्ति हामीले नीतिगत रूपमा धेरै कुराहरू सुधार गर्नुपर्नेछ हामीले लगानी कुरा गरेका छौँ विदेशी लगानीको निम्ति आह्वान गर्न खोजिरहेका छौँ हामी वैदेशिक लगानीको निम्ति सम्मेलन गर्दैछौँ तर त्योभन्दा पहिला के गर्नुपर्छ त्योभन्दा पहिला हाम्रा नीति निर्माणकर्ताले अथवा हामीले नीतिमा उनीहरूलाई विश्वस्त बनाउन सक्नुपर्छ मैले लगानी गरेको त्यो ठाउँमा जोखिम हुँदैन मैले यो लगानीबाट मैले चाहिँ मुनाफा आर्जन गर्छु मेरो देशमा लानको निम्ति सहज रूपमा मैले पाउँछु त्यो देशबाट भन्ने उसलाई चाहिँ ग्यारेन्टी हुनु पऱ्यो तपाईँले यो सन्दर्भ जोडिहाल्नु भयो यसमा आउने पनि पक्षमा थियौँ म तपाईँलाई सोध्ने पक्षमै थिएँ तपाईँले यो संवाद गर्दै गर्दाखेरि अब चाहिँ झन्डै चाहिँ 2 हप्ताको समय पनि छैन सम्मेलनको समय 16-17 गते काठमाडौँमा छ तेस्रो सम्मेलन भनिएको छ आजसम्म कुनै पनि नागरिकले विदेशी लगानीकर्ता आउँछन् भन्ने आधार नपढ्न पाएका छन् जनताले
यो हाम्रो आधार हो भन्ने हामीले विज्ञापन गर्न सकेका छौँ. के हो त आधार? विदेशी लगानीको सम्मेलन, उहाँहरूको सुरक्षा के हो र पूर्व तयारी के हो र भविष्य के हो र लगानी गरिसकेको त्यसको रिटर्न के हो? कयौँ संरचना हामीले बनाएका छौँ त्यसले अहिलेसम्म रिटर्न दिइसकेको छ. चाहे झापाको भ्यू टावर भनौँ, चाहे चाहिँ दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल भनौँ, लगानी गरेर मात्रै त्यसको रिटर्न पनि नआउँदो रहेछ. र विगतको चाहिँ तयारी के हो हाम्रो? वर्तमानको अवस्था के हो र भविष्यको केही सूचना छ अहिलेसम्म आएको छ? के हो यसको आधार? अब यस्तो हेर्नुहोस्, यसमा अब मेरो पनि केही टिप्पणी छ, केही आलोचना एक खालको चाहिँ यसमा जे जसरी राज्यले तयारी गर्नुपर्छ तयारी गर्न सकेन भन्ने मेरो पनि थोरै यसमा चाहिँ आफ्नो भनाइ छ, सोच छ है. त्यस कारण चाहिँ यो के हो भन्दाखेरि लगानीकर्ताहरू नआउने होइन. आज तपाईँले चिनमा हेर्नुभयो भने सम्भवतः ठुल्ठुला त्यहाँका चाहिँ इन्डस्ट्रीहरूमा अमेरिकनको लगानी छ. आज तपाईँ बिवाइडी कम्पनी हेर्नुभएको छ, अरबौँ रुपियाँको खरबौँ खरबको डलरको चाहिँ त्यसको चाहिँ निर्यात र उत्पादन छ. त्यसको चाहिँ लगानीकर्तामध्ये एकजना अमेरिकन हो. यस्ता धेरै छन् त्यहाँ. अब भन्दाखेरि के भन्यो, त्यो समाजवादी मुलुकको कम्युनिस्ट पार्टीको चाहिँ सरकार चलेको छ, कम्युनिस्ट पार्टीको चाहिँ सरकारले चलाएको देश हो. तर त्यो लगानी त पुँजीवादी मुलुक सबभन्दा पुँजीवादीको पनि त्यो एकदम रेडिकल खालको चाहिँ देश भनेर अब अमेरिकाले भनिन्छ नि. तर त्यहाँ आएर लगानी गरेका छ त. तपाईँ भारत हेर्नुभयो भने त्यस्तै पनि मान्नु. तर एउटा त्यसमा के हो भने, चीनले बनाएको दुईवटा एयरपोर्ट, यहाँ सुन्नुहोस् सुन्नु, लगानी त भयो तर प्लेन चल्दैन भन्थे. त्यही भएर त हाम्रो देशमा बिना तयारी, बिना हाम्रो पूर्वाधार तयार गर्दाखेरि त्यसको अध्ययन बिना गरियो भने यस्तो सजाय भोग्नु परिरहेछ, तिर्नु परिरहेछ. अब धेरै देशमा यस्तो खालको देखियो. आज तपाईँले सुनेको हिजोको श्रीलङ्का, श्रीलङ्का पनि अनुत्पादक चिजमा बढी लगानी भएर उसलाई चाहिँ आर्थिक क्राइसिस भयो भन्ने हामीले सुनेको र संसारमा त्यही हो. 2024 यस्तै खालको परिस्थिति निर्माण भएर एउटा मैले, म अर्थशास्त्रको विद्यार्थी होइन, म कमर्सियल लको त हो, लको विद्यार्थी हो, तर मैले कमर्सियल ल र यो चाहिँ आर्थिक कानुनभित्र चाहिँ म आफूलाई अध्ययन गरेको व्यक्ति हुँ. चासो चाहिँ राख्छु किनभने लामो समय 28 त म सांसदै भएँ, मन्त्री भएँ, यी सबै कुराले मैले देश धेरै अनुभव पनि छ यसमा. त हामीले त्यस कारण चाहिँ मैले देखेको भने हामीले पूर्वाधार तयार गर्ने कुरामा अब कहाँबाट के त्यसको आउटपुट के हो त? कहिलेकाहीँ राज्यले लगानी गर्नै पर्ने हुन्छ, कतिपय कुरामा चाहिँ उसको चाहिँ त्यसको चाहिँ आय आर्जन आउटपुट टुङ्गे अन्तिममा. त्यस कारण त्यो छ. तर अहिले के छ भन्दाखेरि चाहिँ अब लगानी सम्मेलनको विषयमा आएको छ, कसरी चाहिँ यसमा के छ भने नआएको पनि होइन. अहिले विगतमा हेऱ्यो भनेदेखि एक वर्षको बिचमा धन्नै 9 अरबभन्दा बढी पैसा त वैदेशिक लगानी आएर यहाँ चाहिँ उद्योगहरू सञ्चालन भएका छन्। त्यसमा हाइड्रो छ, अरू खालका चाहिँ अब खनिज कार्यक्रम, खाने पिउने पानी जस्ता लगायतका कुराहरू छन्, यी सबै छ. तर अहिले के हो भनेदेखि चाहिँ अब सबभन्दा पहिला त्यो लगानीकर्ता यहाँ आएर एस्योर हुनु पऱ्यो कि म यो लगानी यहाँ लगाउँदाखेरि म डुब्दिनँ भन्ने सुरक्षित हुनु पऱ्यो. सुरक्षित हुनको निम्ति चाहिँ तयारी गर्नुपर्छ. लगानी सम्मेलन आवश्यक छ, ठिक हो, तर यसको तयारी र लगानीकर्तालाई, विदेशीहरूलाई लगानीको मेरो प्रतिफल मैले आफ्नो देशमा सहज रूपमा लैजान सक्छु, मैले चाहिँ मुनाफा लैजान सक्ने कुरो र मेरो लगानी यहाँ डुब्दैन भनेको ग्यारेन्टी गर्ने गरी नीतिहरू कानुनहरू बनाउने कुरोमा चाहिँ हामी लाग्नुपर्छ. हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु. नमस्कार. हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि लगानी सम्मेलनकै बारेको संवाद गरेर चाहिँ टुङ्ग्याउन खोजिरहेका छौँ. पक्कै पनि लगानी सम्मेलन गर्नु यो राम्रो पक्ष हो, तर विदेशीलाई हामीले विश्वास दिन सक्नुपर्छ. त्यसको लागि नीति कार्यक्रम के हुन्, पूर्व तयारी ढिलै भए पनि गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्ध म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु. नमस्कार.